NepalNews.com. News from Nepal, as it happens. एघार वर्षे रुन्जी महरालाई गत भाद्र 15 गते एक समूहले सामूहिक बलात्कार गरी हत्या गरेको घटनाको विभिन्न गैर सरकारी संस्थाहरूले संयुक्त रूपमा स्थलगत अध्ययन गरी आज प्रतिवेदन सार्वजनिक गरेको छ। मृतक बालिका धनुषा जिल्लाको नक्टाझिज गाविस वडा नम्बर 1 निवासी प्रेम बहादुर महराकी छोरी हुन्। घटना घर नजिकै भएको थियो। प्रतिवेदनमा बालिका महराको बलात्कारपछि हत्या भएको पुष्टि गर्दै घटनामा संलग्न अपराधीहरूलाई तत्काल पक्राउ गरी कारवाही अगाडि बढाउन माग गरेको छ। मृतक बालिकाको शरीर वस्त्रहीन अवस्थामा भेटिनु, मृतकको घटनामा पुरुषले प्रयोग गर्ने बेल्ट बाँधिनु र शव रक्ताम्य हुनु जस्ता आधारहरूले पनि बलात्कारपछि हत्या गरिएको पुष्टि भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्नुहुँदै इन्सेकका अध्यक्ष सुबोध प्याकुरेलले घटनामा संलग्न अपराधीलाई अहिलेसम्म पक्राउन नसक्नुले सरकारले ल्याएको विशेष सुरक्षा योजनामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको बताउनु भएको छ। अहिले नेपालमा विशेष सुरक्षाको योजना लागू गरेर जनतालाई सुरक्षा प्रदान गर्छु भन्ने जुन दावा गृह मन्त्रालयले गरिरहेको छ, यो अवस्थामा म माननीय गृहमन्त्रीज्यूको ध्यान विशेष रूपमा आकर्षित होस् भन्ने माग गर्दछु र यो घटनाको छानबिनको क्रममा जे जति साथीहरू संलग्न हुनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र स्थानीय गाउँलेहरू जो आफ्नो छोरीको एउटा पीडाले पीडित हुनुभएको छ उहाँहरू सबैप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। ब्युरो रिपोर्ट NepalNews.com NepalNews.com News from Nepal as it happens.